नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई गजब को टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नायिका सुहाना थापाले आफ्नो जन्मदिन कसरी बनाइन् त यो भिडियोमा विशेष जानकारी गराउने छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नु होला र मनपर्छ भने एउटा लाइक गर्नु होला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजब को टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नु होला। नायिका तथा निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाकी छोरी हुन् नायिका सुहाना थापा। नायिका सुहाना थापाको आज जन्मदिन भएको छ। हो आदर तथा सम्मान बाबु, आज नायिका सुहाना थापाले आफ्नो जन्मदिन विशेष खालको बनाएकी छन्। नायिका सुहाना थापाले आज 22 वर्ष पार गरेर 23 वर्षमा प्रवेश गरेकी छन्। हो आदर तथा सम्मान बाबु, नेपाली चलचित्र क्षेत्रमा एमी र हजु 3 डेब्यू गरेकी थिइन् भने पहिलो चलचित्र नै ब्लकबस्टर साबित भएको। हो आदरित समान बाबु, नायिका सुहाना थापा अहिले लकडाउनका कारण घर परिवारसँगै दिन बिताइरहेकी छन्। लकडाउन खुलेपछि नायिका सुहाना थापा एमी र हजु 4 छायाङ्कनमा व्यस्त हुने भएको छन्। नायिका सुहाना थापाले चलचित्र एमी र हजु 3 थुप्रै अवार्डहरू हात पारेकी छन्। आज नायिका सुहाना थापाको जन्मदिन परेको छ। यस वर्षको जन्मदिन भने नायिका सुहाना थापाले निकै नै विशेष खालको बनाएकी छन्। काठमाडौँको बुढा नीलकण्ठमा रहेको राधाकृष्ण मन्दिर परिसरको इस्कानम नेपालमा रहेका 75 गाईहरूलाई सुहाना थापाले केरा तथा अन्य खानेकुराहरू खुवाएकी छन्। त्यहाँ रहेका 75 गाईहरू मन्दिरमा पूजा गरिएका हुन्। मन्दिरमा पूजा गरी मन्दिरकै माताले बनाउनु भएको केक काटेर सुहाना थापाले आजको जन्मदिन भने निकै नै विशेष खालको बनाएकी छन्। हो आदरणीय महान बाबु, नायिका सुहाना थापाले आफ्नो जन्मदिन भने काठमाडौँको बुढा नीलकण्ठमा रहेका राधाकृष्ण मन्दिर परिसरमा रहेका इस्कानङ नेपालमा रहेका 75 गाईलाई खानेकुराहरू खुवाएर आफ्नो जन्मदिन खुसीका साथ बनाएकी छन्। हो आदरणीय महान बाबु, हाम्रो तर्फबाट नायिका सुहाना थापालाई जन्मदिनको लाखौँ लाख शुभकामना। तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।